एउटा अंग जो संविधानको व्याख्याता हुन्छ र संविधान ट्र्याकमा छ कि छैन, संविधान अनुसार काण्डले काम गरेछ कि छैन, त्यो सारा कुराको छिनोफानो गर्ने त्यो एउटा संस्था छ जहाँ नेपाली जनताको आशा र भरोसाको त्यो संस्था अहिले छ। त्यो संस्थामाथि सबैको विश्वास, सबै लोकतन्त्रवादीको विश्वास, मेरो पनि त्यही आशाले गरिरहेको छु। त त्यहाँबाट न्याय हुने हो। त्यो प्रजातन्त्रको लागि, संविधानको लागि, व्यवस्थाको लागि, राष्ट्रियताको लागि निश्चय नै अगाडि ठुलो देश अहिले आम्ने सामने खडा छ, तानातान छ। त्यो हामीले अहिले पढिरहेछौँ, बुझिरहेछौँ र उत्तर र दक्षिणको जुन प्रकारले खुला यहाँ जुन प्यारेड भइरहेको छ, त्यसले गर्दा अन्तर्राष्ट्रिय ध्यान आकर्षित हुन्छ र हाम्रो राष्ट्रको लागि त्यो सुखद हुँदैन। व्यक्तिभन्दा राष्ट्र ठुलो हुन्छ। लोकतन्त्रको विधि मार्फत हामीले आफै सबै कुरा प्रतिनिधि सभाबाट 3 करोड नेपाली जनताको प्रतिनिधि त्यहाँ बस्छ। संविधान बनाउन बेलामा 601 जनाको प्रतिनिधि, सबै समुदाय, सबै कुना काप्चाका प्रतिनिधि त्यसमा थिए। धेरै कुराहरू सल्भ भएन, तर त्यो पछि सल्भ हुँदै अगाडि बढिरहेको थियो। सल्भ हुँदै निराकरण हुने प्रोसेसमा थियो। र स्थिरता र यसमा कसरी यसलाई प्रयोग गर्ने, यसको खामीहरूलाई कसरी सुधार गर्ने, त्यो सब कुराको प्रयोग नगरिकन आज त्यो संस्थालाई विदा गरेर लोकतन्त्रलाई आघात पारेको छु। राष्ट्रको हितको, राष्ट्रको राष्ट्रियताको दूरगामी प्रभावलाई पनि हामी नविचार गरेर जुन हिँडेको छ राजकारणीले, त्यसमा सबैको कर्तव्य छ कि हामी सजग भएर न्यालौं। तबै यो मेलमिलापको दिवस सबै मिले भने, राष्ट्रिय फोर्स मिले भने सबै कुराको निदान हुन सक्छ। यसको संस्कृति र साहित्य कति गहिरोसम्म समाजलाई बुझेर आफ्नो दायित्व निर्वाह गर्दै राष्ट्रलाई योगदान गर्छ। मानव अधिकार र लोकतन्त्रको पक्षमा, लोकतन्त्र बिना मानव अधिकारको कल्पना गर्न सकिन्न भनेर हामीले सम्पूर्ण इतिहास, संसारको इतिहास देखिरहेका छौँ। त्यसले गर्दा यो इम्पोर्टेन्ट विधामा जतिजना सम्मानित हुनुभएको छ, सबैलाई हृदयदेखि बधाई एवं शुभकामना दिन चाहन्छु। तपाईहरुको व्यक्तिगत, पारिवारिक र समाजमा स्थान बनिरहोस् र तपाईहरुको लेखनी अगाडि बढिरहोस् भनेर शुभकामना दिन चाहन्छु। अन्तमा आयोजक र तेज ट्रस्टका अध्यक्षजीलाई जो यो संस्था खडा गर्नुभएको छ र त्यसमार्फत यो कामहरू सम्पन्न गरिरहनु भएको छ, यो संस्था झन् चाहिँ कि आगामी दिनमा यस्ता कामहरूलाई अगाडि बढाउँदै राष्ट्रलाई योगदान गर्नुहुन्छ भनेर तपाईलाई पनि ट्रस्टका अध्यक्षजीलाई शुभकामना दिँदै शुभ काम आरम्भ गर्नुभएछ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज थोरै अन्त मैले भने, तर थोरै कुरामा भन्न चाहन्छु। ऐतिहासिक दिन हो। शान्ति वाटिकामा प्रवेश गर्दा नै शहीदहरूलाई फूल अर्पण गर्यौं, श्रद्धा सुमन चढायौं
र 33 सालमा मेलमिलापको दिवस मेलमिलाप लिएर राष्ट्रको लागि हितको लागि प्रजातन्त्र राष्ट्रियता र शान्ति देशमा होस् र देश अगाडि बढोस् त्यसको लागि पीपी कोइराला र गणेश मानजी लगायत केही नेताहरू यही दिनमा देश आएर आफ्नो जानको जोखिम मोल लिएर पनि राष्ट्रियता र लोकतन्त्रलाई कसरी त्यसको गाडी अगाडि बढाउने त्यसमा तपाईको त्यसैले यो दिनको महत्त्व आज शान्ति वाटिकामा गणेश मानजीको प्रतिमा देखेर पनि याद आयो कि यस्तो ऐतिहासिक दिनमा दुई शब्द बोल्न राष्ट्रको हितमा हुनेछ भनेर मैले पनि आफ्नो दायित्वले ठानेको छु। 17 सालको घटनामा मैले 8ै क्लासमा थिएँ। मेरो एजुकेसन लेट थियो। हुँदा हुँदै 30 वर्ष 46 साल हुँदै 62-63 यो सबै आन्दोलन सबै घटना परिघटना मेरो सामने भएछ र सबैका गवाह म आफै छु। अब अहिले जुन परिस्थिति देशमा छ त्यसको अनुसार बीपी को मेलमिलाप को नीति कतिको सान्दर्भिक छ मलाई लाग्छ अहिले झन सान्दर्भिक भएर आएको छ। त्यसबेला बीपी किन फर्किनुभयो त यो महिला एवं सज्जनवृन्दहरू काठमाडौँमा बस्ने देशको कुरा बुझ्ने पठित वर्गहरू र चिन्तनशील वर्गहरूको बीचमा मैले दोहोऱ्याउनु पर्दैन। तपाईहरु राष्ट्रिय परिस्थिति अहिले हेरिरहनु भएको छ र त्यही परिस्थिति बिग्डिरहेको छ। राष्ट्रमा खतरा छ। त्यसले गर्दा बीपी कोइराला र गणेश मानजी त्यसबेला फर्किनु भएको थियो। त्यसैले मेलमिलापको नीति आजको सन्दर्भमा झन महत्व बढेको छ। पार्टीको स्थिति नेपाली कांग्रेसको इतिहास हेर्दाखेरि गौरवशाली इतिहास छ। तर त्यसमा पनि आफ्नो पार्टीको पनि व्यवस्थापन भएको छैन। पत्र पत्रिकाबाट पढ्दाखेरि र टेलिभिजनको पर्दामा हेर्दाखेरि अपोजिसनको कर्तव्य कहाँ न कहाँ कमजोर देखियो भनेर सदन जबसम्म थियो तबसम्म पनि बुझ्दै आयौं पढ्दै आयौं। कम्युनिस्ट पार्टीको स्थिति तपाईहरुको सामने छ। सबैको इतिहास तपाईहरुको सामने छ। तर लोकतन्त्रमा पोलिटिकल पार्टी अरु पार्टीहरु छन्। तर लोकतन्त्रमा पार्टीहरु लोकतन्त्रको पिलरको रूपमा हुन्छ। लोकतन्त्रमा पोलिटिकल पार्टीहरु आफ्नो अर्गनाइजेसन र स्वतन्त्रपूर्वक जनताको समस्यालाई अगाडि बढाउँदै अगाडि बढ्छ। आज पार्टीहरु विभाजनमा छ। सन्तोषजनक अवस्था छैन। आशा गरौं यो दिनमा कम से कम नेपाली कांग्रेस किन यो सबै नेपाली कांग्रेसको सम्बन्धित यहाँ ट्रस्टका अध्यक्षजी पनि पूर्व मन्त्रीजी पनि र यहाँ बहुसंख्यक सबै तपाईहरु हुनुहुन्छ। त्यसले गर्दा यो पार्टीको बारेमा धेरै भन्न चाहन्न। आफ्नै पार्टीमा मेलमिलाप नगर्न सक्ने ताकत हुँदैन तपाईको देशको रक्षा गर्ने
राष्ट्रियताको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने। अब अहिलेको परिस्थिति जुन छ त्यो लोकतन्त्र, संविधान, संविधानवाद, राष्ट्रियता सबैमाथि मैले दूरगामी प्रभाव पर्ने र अनिश्चित बाटोमा देश अहिले गइरहेको छ भन्ने मलाई लागिरहेको छ। यसको टुङ्गो कसरी लाग्ने हो? निश्चय नै जो संस्था कार्यकारिणीद्वारा असंवैधानिक ढंगले जुन भंग भयो त्यसलाई कसरी असंवैधानिक कार्यलाई संवैधानिक बनाउने पोलिटिकल पार्टीको, पत्रकारको, चेतनशील नागरिकको, सम्पूर्ण देशवासीको जिम्मेवारी छ। यसमा अहिले अदालतले त्यो पनि सेपरेसन अफ पावरको अनुसार चारवटा अंगमा एउटा अंग जो संविधानको व्याख्याता हुन्छ र संविधान ट्र्याकमा छ कि छैन, संविधान अनुसार कार्यकारिणीले काम गरेछ कि छैन, त्यो सारा कुराको छिनोफानो गर्ने त्यो एउटा संस्था छ जहाँ नेपाली जनताको आशा र भरोसाको त्यो संस्था अहिले छ। त्यो संस्थामाथि सबैको विश्वास, सबै लोकतन्त्रवादीको विश्वास, मेरो पनि त्यही आशाले गरिरहेको छु। त त्यहाँबाट न्याय हुने हो। त्यो प्रजातन्त्रको लागि, संविधानको लागि, व्यवस्थाको लागि, राष्ट्रियताको लागि निश्चय नै आगामी ठुलो देश अहिले आम्ने सामने खडा छ, तानातान छ। त्यो हामीले अहिले पढिरहेछौँ, बुझिरहेछौँ र उत्तर र दक्षिणको जुन प्रकारले खुला यहाँ जुन प्यारेड भइरहेको छ त्यसले गर्दा अन्तर्राष्ट्रिय ध्यान आकर्षित हुन्छ र हाम्रो राष्ट्रको लागि त्यो सुखद हुँदैन। यो अवस्थामा मैले, तपाईले, सम्पूर्ण देशवासीले र लोकतान्त्रिक संस्थाहरूले आफ्नो आफ्नो कर्तव्य निर्वाह गरेन भने हामीले राष्ट्रलाई भलो गर्न सक्दैनौँ। मेलमिलापको नीतिको आज 44 वर्ष भइरहेको छ। तर यहाँको पोलिटिकल पार्टी, यहाँको नेतृत्व नेपालको पछिल्ला दिनहरूलाई सम्झेर हाम्रो घटना परिघटना सबै बुझेर त्यत्रो ठुल्ठुला क्रान्ति, 7 सालको क्रान्ति, 17 सालको घटना, 46 को परिवर्तन र 62 को परिवर्तनले जो लोकतन्त्रको बाटोमा नहिँड्ने, जहिले पनि लोकतन्त्रमाथि प्रहार गर्ने त्यस्तो संस्थालाई पनि फालेर तपाईहरुको आशीर्वादले म त्यहाँ पुगे र अहिले नागरिक भएर धेरै चिन्ता लागिरहेको छ, छटपटी हुन्छ राष्ट्रको लागि। किन जुन राष्ट्रले मलाई त्यति दियो र जुन संविधान मैले अर्पण गरे त्यो संविधान सभाबाट दुईवटा सभाबाट बडा डिफिकल्टीले, बडा सकसले त्यसबेला जनताको सामने जनताको नासो मेरो मलाई सौभाग्य थियो। त्यो मौका मैले पाएँ। आज तपाईहरुलाई मैले फेरि एकचोटि सम्झाउन चाहन्छु कि त्यो प्रतिनिधि सभा, लोकतन्त्र, बार म फेरि रिपिट गरिरहेको छु, संविधान, अहिलेको हामीले जुन संरचना बनाएको छु त्यो यो सबैलाई ट्र्याकमा राख्नको लागि अझ नेपाली जनताको काँधमा आएको छ कि बढी सजग भएर आफ्नो आफ्नो रोल खेल्नु हुनेछ भनेर
र खास गरेर पोलिटिकल पार्टी त्यसमा पनि लोकतन्त्रको हिमायती गौरवपूर्ण इतिहास भएको नेपाली कांग्रेस दुविधामा सानातिना फाइदाको लागि केही काम गर्नु हुँदैन। व्यक्तिभन्दा राष्ट्र ठुलो हुन्छ। लोकतन्त्रको विधि मार्फत हामीले आफै सबै कुरा प्रतिनिधि सभाबाट 3 करोड नेपाली जनताको प्रतिनिधि त्यहाँ बस्छ। संविधान बनाउन बेलामा 601 जनाको प्रतिनिधि, सबै समुदाय, सबै कुना काप्चाका प्रतिनिधि त्यसमा थिए। धेरै कुराहरू सल्भ भएन, तर त्यो पछि सल्भ हुँदै अगाडि बढिरहेको थियो। सल्भ हुँदै निराकरण हुने प्रोसेसमा थियो। यसलाई 5 वर्ष पनि अहिले नयाँ चुनाव गराएर एउटा स्थिरता र यसमा कसरी यसलाई प्रयोग गर्ने, यसको खामीहरूलाई कसरी सुधार गर्ने, त्यो सब कुराको प्रयोग नगरिकन आज त्यो संस्थालाई विदा गरेर लोकतन्त्रलाई आघात पारेको छु। राष्ट्रको हितको, राष्ट्रको राष्ट्रियताको दुर्गामी प्रभावलाई पनि हामी नविचार गरेर जुन हिँडेको छ राजकारणीले, त्यसमा सबैको कर्तव्य छ कि हामी सजग भएर निहालौं। तब यो मेलमिलापको दिवस सबै मिले भने, राष्ट्रिय फोर्स मिले भने सबै कुराको निदान हुन सक्छ। तर राष्ट्रिय फोर्सहरू आफ्नो आफ्नो बाटोमा हिँड्ने, डिभाइडेड भयो भने हामी लोकतन्त्रको गाडी फेरि जो जंगलमा गइसकेको छ त्यसलाई हामी राजमार्गमा राख्न सक्दैनौँ। सबैको चिन्तन त्यहाँ जाओस् र म आशा गर्छु र विश्वासका साथ फेरि लोकतन्त्रको गाडी आफ्नो बाटोमा आउँछ नेपाली जनताको योगदानले। यही 2 शब्द भन्दै फेरि यो संस्थालाई धन्यवाद दिँदै, तपाईहरू झन् हामीभन्दा बढी चर्को घाममा बसिरहनु भएको छ। मलाई त आउँदा थरथरी थियो, ठन्डा थियो, तर अहिले गर्मी भइरहेको छ। अब यसो अवस्थामा तपाईहरुको सामने मैले धेरै भन्नुभन्दा केही कुरा बुझेको तपाईको तथ्य तपाईहरुको सामने पस्केको छु। म तपाईहरु सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र म बिदा हुन चाहन्छु। राष्ट्रको